नमस्कार, स्वागत छ हाम्रो यूट्यूब च्यानलमा। आजको हाम्रो भिडियो पोखराको बिन्ध्यवासिनी मन्दिरदेखि याम्देको पुलसम्म जम्मा 3 किलोमिटर हुनेछ। यो मध्य पहाडी लोकमार्गको पोखरा बागलुङ सडक खण्ड हो। आज बल्ल मौसम सफा भएपछि हामीले सुन्दर हिमालहरूलाई आफ्नो भिडियोमा कैद गर्न सक्यौं। पोखरा त साँच्चैकै पोखरा नै रहेछ। तपाईहरु पोखरा घुम्न आउनु भयो भने मध्य पहाडी लोकमार्गको पोखरा बागलुङ सडक खण्ड घुम्न नछुटाउनु होला। यदि तपाईहरुलाई हाम्रो YouTube च्यानल मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनु होला।